माधव जी को अब राजनीति सक्यो कि भन्ने जस्तो मलाई लाग्छ। पुष्पकमल दाहाल जी को पनि अब छ जस्तो मलाई लाग्दैन। त्यत्र नेताले छोडे गृहमन्त्री जी, ऊर्जा मन्त्री तो बहादुर जी, हजुर हजुर, उहाँ मणिजी, देशलाई बुझ्ने, जनतालाई बुझ्ने, राजनीति बुझ्ने एउटै चतुरो मैले राजनीतिज्ञ नेता देखेको छु ओली। एमाले भित्र विशेष गरी माधव कुमार नेपाल, जननाथ खनाल, भीम रावलले जुन प्रकारको भाषा बोलिरहेका छन् नि ओली, नियम कानुन पनि नमान्ने, पार्टीगत राजनीति पनि नमान्ने, पार्टीभित्र भएको एउटा चाहिँ नि पार्टीको दस्तावेज पनि नमान्ने, उहाँ त यो पार्टी नै समाप्त पार्ने बाटोमा लाग्नुभयो भन्नुहुन्छ नि उहाँहरू, खरो भनेर लाग्नु भएको छ। हिमाल अनलाइन टिभी, हिमाल अनलाइन टिभीको स्क्रिनमा कुशल राजनीतिज्ञ, पूर्व मन्त्री, समाजसेवी, लेखिका भद्रकुमारी घले हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। संसद पुनर्स्थापनापछि यहाँले भन्नुभएको थियो वास्तविक राजनीति अब सुरु हुन्छ, अहिलेसम्म नेपाली जनताले राजनीति देखेकै थिएनन्, अब देख्नेछन् राजनीति भनेर यहाँले भन्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली, एमालेका अध्यक्ष, महासचिव पद बाहेक सबै खारेज गरिदिए, उहाँले यस्तो खालको कदम किन लिनुभयो? खास ओलीको बाटो चाहिँ के देख्नुहुन्छ तपाईँले? ओलीजी, मैले तपाईँलाई अस्ति भनेको थिएँ, ओलीजी दर्रो पनि छ खरो पनि छ भनेर प्रधान न्यायाधीशलाई चाहिँ र झर्रो भनेको थिएँ। ओलीजी बिस्तारी राजनीति गरिरहनु भएको छ, ओलीलाई भाग्यले पनि साथ दिएको छ, परिस्थितिले पनि साथ दिएको छ र आज त हाम्रा नेपालका राजनीतिज्ञहरूले राजनीति मात्रै गरेका रहेछन् बाबु, राजनीतिलाई बुझेकै रहेनछन्। 2007 सालमा प्रजातन्त्र र लोकतन्त्र र सङ्घात्मक के हो भनिकन राजा त्रिभुवनले गात र गादी बाजी लगाएर नेपाली जनतालाई दिएको प्रजातन्त्र, अब अहिले शेरबहादुर देउपा प्रधानमन्त्री भयो भने 5वा पटक हुन्छ, प्रधानमन्त्री कोही छोडेको छैन, सबै नेता बनाउँदा प्रधानमन्त्री भइसकेका छन् र खालि आफू मात्रै बने, ठुला घर बनाए, गाडी गरे, शोक सहेल गरे, आफ्ना आफन्त कार्यकर्ता पार्टी दलहरू बनाए, नबन्ने चाहिँ को भने देश र जनता। हामी देश र जनता चाहिँ जस्ताका तस्तै छौँ, कुनै परिवर्तन गरेको छैन। राजा महेन्द्रले जो गरे गरे, अहिले अब ओलीजी शिलान्यास मात्रै गर्नु त त्यति गाह्रो होइन नि बाबु, प्रत्येक पालिकामा 5 बेडको हस्पिटलको शिलान्यास गर्नुभयो उहाँले, अब उहाँले भनेअनुसारको यदि सबै बाटो खन्ने हो भनेदेखि, पुलहरू बन्ने हो भनेदेखि, अरू चिज विकास निर्माण हुने हो भनेदेखि, आज मेलेम्चीको पानी ल्याएर खुवाउनलाई 25-30 वर्ष लगाए, अहिले पनि खानु पाएको छैन हामीले, अहिले पनि आउँछ कि भन्ने आश छैन 2 महिनामा। यस कारणले अब ओलीजीले अब सबैलाई राजनीति सिकाइरहेछ बाबु। नेपालमा राजनीति कस्तो हुन्छ, राजनीति कसरी सिक्नु गर्नुपर्छ भनेर ओलीजीले राजनीति सिकाइरहेछ भन्छु म। अब सही राजनीति कसरी गर्नुपर्छ लु हेर अब भनेर ओलीजीलाई विपक्षले 54 सदस्य पनि नराखिकन निकालिदिए, माधव र पुष्पकमल दाहालले। अब अहिले निकालिदिएको ओलीले ल्याएर कहाँ उभ्याइदियो उनलाई भनेदेखि, पहिलेको माओवादी र एमालेमा ल्याएर उभ्याए। म चाहिँ खुस छु किन भनेदेखि, यसरी नै राजनीति सिक्छन् हाम्रा नेताहरूले भनेर म खुस छु। माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरू एउटा पक्षमा उभिएका छन्, उहाँहरूले ओलीको निर्णय, जो महासचिव पद बाहेक सबै खारेज गरिदिनुभयो, त्यो निर्णय हामी मान्दैनौँ, हामी आफ्नै ढङ्गले अघि बढ्छौँ भनेर भनिरहेका छन्।
त्यसमा प्रचण्डहरूको पनि विरोध छ। त्यसपछि जसपा जनता समाजवादी पार्टी उनको पनि ओलीको विरुद्ध विरोध नै देखिन्छ। कङ्ग्रेसको कतातिर जाने उसले यकिन गरिसकेका छैन। यस्तो परिस्थितिमा के देख्नुहुन्छ तपाईँले? यो ओलीको सरकार अघि बढ्न सक्ने सम्भावना छ कि अथवा माधव प्रचण्ड मिलेर ओलीको सरकारलाई चाँडै ढाल्नेछन्? कसरी हेर्नुहुन्छ तपाईँले? मलाई के लाग्छ भने बाबु, त्यो तल्लो तहको जो सदस्यहरू छन् नि, नेताहरू बाहेक, तिनले ओलीलाई साथ दिन्छ होला। किनभने पुष्पकमल दाहाल र मिलापत्र भएपछि पुष्पकमल दाहाल र नेपाल त्यहाँ बस्दा बस्दै जब अदालतले निर्णय गर्यो, सबै तल्लो स्तरको कार्यकर्ताहरू उठेर ल अब हामी यहाँ बस्ने होइन भनेर ओली पक्षमा आए। र यसकारणले मैले पहिले पनि भने ओली धेरै खेलाडी पनि हुनुहुँदो रहेछ, चतुरा पनि हुँदो रहेछ, दर्रा पनि हुनुहुँदो रहेछ, खरा पनि हुनुहुँदो रहेछ भनेर तपाईँलाई मैले बार बार भनिरहेको छु। यसै कारणले ओली त्यसै यिनीहरूले धम्काउँदा धम्किने भए त पहिले धम्किहाल्थ्यो नि। यो परिस्थिति त आज ओली उभिएर बसिरहनु भएको छ। अहिलेको स्थितिमा ओली धेरै बलियो भएको छ, अझ बलियो भएर आउनुभयो, बलियो भएको छ। संसद विघटन गरेको अदालतले निर्णय दिएपछि ओली धेरै बलियो भएर आएको छ। यसकारणले अब उहाँले एउटा केही न केही सोच नराखिकन म अविश्वासको प्रस्तावमा सामना गर्छु भनेको छ, भनिरहनु भएको छ। अब यो सामना गर्नलाई ओलीले धेरै तयारी गरिसक्नु भएको छ, धेरै तयारी गरिसक्नु भएको छ। मलाई लाग्छ ओली यो अविश्वासको प्रस्तावमा हार्छ जस्तो लाग्दैन बाबु। अहिले प्रधानमन्त्री ओलीले जुन बाटो रोज्नु भएको छ, नेपालको राजनीति जुन बाटोतिर गइरहेको अवस्था छ, नेपालका ठुला ठुला विज्ञहरू, राजनीतिक विश्लेषकहरू अथवा वरिष्ठ राजनीतिज्ञहरू उनीहरूले नै अनुमान गर्न सकेका छैनन् वास्तवमा यो राजनीतिमा के भइरहेको छ, कतातिर जाँदैछ कुरा छ। तपाईँको यो तेस्रो आँखाबाट वास्तवमा प्रधानमन्त्री ओलीले यस्ता प्रकारका कदम एकपछि अर्को चाल्दै जानु म वास्तविक रहस्य चाहिँ के छ? उहाँले रोजेको बाटो, खोजेको बाटो, लाग्न खोजेको बाटो चाहिँ कता देखिन्छ? मलाई के लाग्छ भने अब उहाँले काङ्ग्रेसलाई आरती उतार्नु भएन, करिब धेरै सङ्ख्या लिएर सबभन्दा मलाई लाग्छ अहिले माओवादीभन्दा पनि काङ्ग्रेसको होला सांसद, होइन धेर काङ्ग्रेसको, काङ्ग्रेस प्रचण्डको भन्दा काङ्ग्रेस दोस्रो, काङ्ग्रेसको धेर छ। यस्तो धेरै भएकोलाई उहाँले आरती नउतारेर उहाँले दुई चार तिन नेताहरूका मैले नाम बिर्सेँ बाबु, जसपा भयो भने चाहिँ के भन्छ, जसपा जनता समाजवादी पार्टी हजुर, उहाँहरूलाई फकाइरहेको छ। उहाँहरूको 30-32 जनामा पनि दुईजना चाहिँ र निष्कासित भएका छन् क्या अरे, उनलाई उनले उनको रेशम चौधरीहरू निकालिदेऊ, संविधान संशोधन हुनुपर्छ भनेर गएको छ। त्यो उहाँको आफ्नो पक्षका एमालेका सबै सांसदहरू, मलाई लाग्छ एमालेका सांसदहरू नेताहरूलाई छोडेर सांसदहरूबाट चाहिँ र उहाँले सहमति लिइसक्नु भएको छ जस्तो मलाई लाग्छ। ती सहमतिहरू लिइसकेपछि उहाँलाई पुग्ने जसपाको भोट, उहाँले 30 भोट उहाँले मिलाएपछि उहाँ सफल हुन्छ जस्तो उहाँले सङ्ख्या बनायो होला। अब कहाँ कहाँबाट के गरेछ, यदि अविश्वासको प्रस्तावमा उहाँले जित्नुभयो भने त उहाँ त सफल भयो नि, ओलीको राजनीति सफल हुन्छ। हारेमा पनि केही छैन, फेरि चुनावमा जान्छु भनेर त उहाँले त घोषणै गरेको छ, घोषणै गरेको छ। धेरै ठुलो र दर्रो मुटु लिएर उहाँले राजनीति गरिरहनु भएको छ ओलीले।
ओडी को जुन प्रकार को तौर तरीका राजनीति गर्ने ढंग छ म चाहिँ त्यसलाई मन पराउँछु एउटा राजनीति गर्ने व्यक्तिले एउटा गर्नुपर्ने तौर तरीका अपनाउनु पर्ने तौर तरीका सामना उहाँले गरिरहनु भएको छ समयमा निर्णय गर्न सक्ने जटिलतालाई परिस्थिति अनुरूप मोड्न सक्ने त्यो खालको खुबी यहाँले देख्नुहुन्छ प्रधानमन्त्री केपी शर्मा प्रधानमन्त्रीमा उहाँको विपक्षमा उभिएका माधव कुमार नेपाल झलनाथ खनाल पुष्पकमल दाहाल प्रचण्ड हुन त अब उहाँ माओवादी केन्द्रमा हुनुहुन्छ उहाँहरूको एक प्रकारको ओलीलाई जसरी भए पनि ढाल्ने ओलीको यो निरङ्कुशता स्वेच्छाचारितालाई हामी जसरी भए पनि लडाउँछौँ भनेर लागिरहनु भएको छ तपाईँले माधव कुमार नेपालको भविष्य कस्तो देख्नुहुन्छ पुष्पकमल दाहाल प्रचण्डको भविष्य कस्तो देख्नुहुन्छ झलनाथ खनालको पनि बाबु यिनीहरूको राजनीतिको अवधि पुगिसके जस्तो छ किनभने माधव नेपाललाई जनताले नै दुईतिर उहाँ उठ्नुभएको दुईतिरबाट हराएको छ अनि कार्यकर्ताले पनि महाअधिवेशनमा ओली र माधव नेपाल अध्यक्षमा लडेको ओलीलाई जिताएर माधवलाई हराएको छ यसकारणले माधवजीले यो काम गर्नु हुँदैन थियो रहेसको आदर आदर्श एउटा वरिष्ठ नेताको एउटा आदर्श लिनु आफ्नो दलको सद्भावना लिनलाई पनि उहाँले यो झन्झटमा उहाँ नफसेर धेरै राम्रो हुन्थ्यो एउटा सल्लाहकार भएर बस्नु पाइन्थ्यो सबैकोले इज्जत गर्थ्यो माधवजीको चाहिँ अब राजनीति सक्यो कि भने जस्तो मलाई लाग्छ पुष्पकमल दाहालजीको पनि अब छ जस्तो मलाई लाग्दैन त्यत्र नेताले छोडे गृहमन्त्रीजी अर्को के ऊर्जा मन्त्री के हुनुहुन्छ तोप बहादुरजी हजुर हजुर उहाँ मणिजी यिनीहरू त माओवादीका ठुल्ठुला नेताहरू हुन् यिनीहरूले उहाँलाई साथ छोडिदिएको छ भने अब पुष्पकमल दाहाल र माधव नेपालको त अब सकिएको जस्तो राजनीति सकिया जस्तो लाग्छ मलाई पुष्पकमल दाहाल प्रचण्डको र माधव कुमार नेपालको बाहुराम भट्टराई प्रधानमन्त्री ओलीको विरुद्धमा निकै खरो रूपमा उत्रिँदै आइरहेका थिए तर हिजो मात्र प्रधानमन्त्री ओलीलाई बालबाटार भेट्न गए सायद यो जसपाको सत्ता समीकरणको लागि जुन प्रकारको उहाँहरू बिच कुराकानी भइरहेको छ सायद अब बाबुराम भट्टराई जसपामा हुनुहुन्छ उहाँ अब सत्ता समीकरणका लागि बाबुराम भट्टराईले ओलीसँग सहकार्य गर्लान् जस्तो देखिन्छ गर्यो भने ओली सफल हुन्छ ओली सफल हुन्छ सफल हुन्छ राजनीतिमा चाहिँ अहिलेको जो परिस्थितिमा ओली सफल हुन्छ यदि बाबुराम सहित उहाँ लाग्यो भनेदेखि यदि ओलीलाई सपोर्ट गर्यो भने शेरबहादुर कहाँबाट अध्यक्ष प्रधानमन्त्री हुनु हुँदैन शेरबहादुरको के छ उहाँको ज्योतिषीय दृष्टिकोणबाट सात पटक प्रधानमन्त्री हुने लेख्या छ त्यस कारणले लाइनमा हुनुहुन्छ भन्ने छ के छ शेरबहादुरको भविष्य यदि बाबुरामजी सहित ओलीलाई सपोर्ट गर्ने हो भने ओली सफल हुन्छ बाबु राजनीतिमा अरूका दाल गल्दैन त्यसपछि ओलीले बजाएर लिएर जान्छ राजनीति डोर्याउँछ त्यस्तो स्थिति हो भने बाबुरामको ग्रुपले यदि सपोर्ट गर्ने हो भने ओली सफल हुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाको लामो समयपछि दुई तिहाईको सरकार बहुमतको सरकार थियो निकै अपेक्षा गरेका थिए आम नेपाली जनताले तर 38 महिनाको सहकार्यमा यो सरकार टुट्यो नेपालको राजनीति कहिले पनि स्थिर भएन सधैँ अस्थिर कहिले एक वर्षमा सरकार टुट्ने कहिले 9 वर्षमा सरकार टुट्ने अब यो कम्युनिस्ट सरकार पनि कसरी टिक्यो भने संविधानमै दुई वर्षसम्म अविश्वासको प्रस्ताव राख्न पाइँदैन भन्ने हिसाबले मात्र दुई वर्षसम्म बाध्यात्मक परिस्थितिमा टिक्यो सरकार त्यसपछि चलखेलहरू सुरु भए अबको परिस्थिति हेर्दा पनि किनभने राजनीतिमा न शत्रु पनि हुँदैन मित्र पनि हुँदैन भन्छन् उनीहरू शत्रु पनि हुँदैन राजनीतिमा मित्र पनि हुँदैन ओलीको पछिल्लो जुन खालको कदमहरू देखिएका छन् ओलीसँगै सहकार्य गरेर ओलीलाई ढाल्ने प्रयास पनि त होला नि यो सरकार कहिलेसम्म जाला भन्ने अनुमान त ठ्याक्कै लगाउन सक्ने अवस्था छैन के देख्नुहुन्छ तपाईँ
होइन यदि बाबुराम ग्रुप बाबुराम जुन ग्रुपमा पसेर कमिटी गठन गरेको छ त्यो ग्रुपले चाहिँ ओलीलाई सपोर्ट गर्ने हो भने ओली सफल हुन्छ भाउ अनि दुई वर्ष त यसै बिताइहाल्छ ओली सफल भयो भने दुई वर्ष यसै कटाउँछ त्यसपछि कस्ता राजनीति होस् भनेर यदि डीको राजनीति चाहने हो भने नेपाली जनताले ओलीलाई भोट हालेर जित्छ यदि यो सफल भयो भने यो ओली आज जुन उसमा गइरहेछ बाबुरामलाई लिएर यसबाट ओली सफल भयो भने दुई वर्षपछि पनि फेरि ओलीलाई नै भोट हाल्नुपर्छ आम जनताले दिगो राजनीति र विकास ज देशको विकास होस् आम जनताको विकास हो यदि खोज्ने हो हामीले भने फेरि ओलीको ग्रुपलाई नै हामीले भोट हाल्नुपर्छ आम जनताले अनि डिगो राजनीति पनि हुन्छ विकास पनि हुन्छ विकास पनि गरिन्छ जनताले पेटभरि खान पनि पाइन्छ देशको विकास पनि गरिन्छ र जनता पनि सुखी र सम्पन्न हुन्छ यदि हामीले त्यसलाई छोडेर अरू कुनै दल हामीले काङ्ग्रेस कस्तो हो भनिकन हामीले धेरै काङ्ग्रेसलाई सपोर्ट गरिसकेका छ जनताले तर उसले गर्नु सकेको छैन हजुर जनताको कुरो गर्ने हो भने नेपालमा जति पनि नेताहरू आए यी दलहरू सबैको अनुहार नेपाली जनताले देखिसके सबैको क्षमता देखिसके अहिलेको परिस्थितिमा बाध्यात्मक रूपमा ओलीलाई नै छान्नको विकल्प छैन तुलनात्मक रूपमा अरूभन्दा ओली नै ठिक छन् भन्ने नेपाली जनताको आशय त्यस्तो पनि देखिन्छ प्रथम कदाचित ओलीको सरकार ढल्यो भने त्यस्तो परिस्थितिमा नेपालको राजनीति कतातिर जाने सम्भावना देखिन्छ यदि उही पहिलेकै नेपालको राजनीति कस्तो हुन्छ यदि ओली चाहिँ अहिले ढल्यो भने कस्तो चाहिँ राजनीति आउँछ भने जो 2007 सालदेखिको 2077 साल तक हामीले जो भोग्यौँ जो देख्यौँ त्यही भोगाई फेरि भोग्नुपर्छ फेरि आम दुई वर्षपछिको आम चुनावमा हामीले ओलीलाई नै आजको जति नेताहरू छन् त्यसमा राजनीति गर्न देशलाई बुझ्ने जनतालाई बुझ्ने राजनीति बुझ्ने एउटै चतुरो मैले राजनीतिज्ञ नेता देखेको छु ओली हामीले फेरि ओलीलाई नै ल्याएर हाम्रो जनताले उभ्यायो भने चाहिँ त्यसले केही गरेर देखाउँछ अहिलेसम्मको परिस्थितिमा नेकपा एमाले माओवादी केन्द्र काङ्ग्रेस जसपा त्यहाँभित्र रापरपा त्यहाँभित्रमा देखिएका जति पनि पहिलो पुस्ताका दोस्रो पुस्ताका तेस्रो पुस्ताका जति पनि नेताहरू छन् हेर्ने हो भने देशलाई डोर्याउनको लागि देशलाई एउटा उचाइमा पुर्याउनको लागि त्यस्तो खालको क्षमतावान जसले काम गर्न सकोस् स्वार्थभन्दा माथि उभिएर त्यस्ता खालका नेताहरू देखिँदैनन् त्यस्तो परिस्थितिमा उहाँहरूले गर्नु होला राष्ट्रको निमित्त जनताको निमित्त भन्ने जनतामा अपेक्षा लगभग 95% अथवा 99.99% नै छैन त्यो खालको सम्भावना पनि देखिँदैन पनि त्यस्तो परिस्थितिमा नेपालको राजनीतिले नयाँ मोड लिने युटर्न लिने नयाँ मोड भनौँ न अझ युटर्न भन्दा पनि थप नयाँ कोषतिर जाने सम्भावना कतिको देखिन्छ खै सबै बाटो ढोका थुनिया जस्तो देख्छु बाबु त्यस्ता यी सबै दलहरूलाई छोडेर कोही नयाँ मोड दिने त परिस्थिति नै देख्दिनँ म त यहाँले हामीसँग पहिलोपटक अन्तर्वार्ता दिँदा भन्नुभएको थियो नि नेपालमा अहिले जुन खालको लोभी पापी मानिसहरू देखिएका छन् यो चाहिँ कलियुगमा देखिएका पात्रहरूमा देखिने कुराहरू हुन् कता कता यो कलियुगको अन्त्य भएर सत्ययुगको सुरुवात हुन लाग्यो हो कि पनि भन्नुभएको थियो नि हो सत्ययुगको सुरुवात त अब हुनुपर्छ पर्छ अब नभएदेखि मान्छेको युगै सकेर जान्छ बाबु यसकारणले मलाई के लाग्छ भनेदेखि यो अहिले भएको नेताहरूमा हामीले अब राजनीति गर्ने त्यही मध्येबाट हामीले खोज्नुपर्ने हो अब अर्को राप्रपा त्यति जागरुक छैन जनता मात्रै जागेर त भएन
उलाई जन जन जनता को जागृति अनुसार को ढाले लिएर जाने नेताहरू भने राप्रमा अब अहिलेको भिडन्त त कस्तो देखिन्छ भने यता एमाले भित्र उनीहरुको आफ्नै आन्तरिक द्वन्द छ द्वन्द छ नेपाली कांग्रेस जसपा उनीहरु सत्ता समीकरणको लागि आफूलाई कतातिर सहज हुन्छ त्यतैतिर सहकार्य गर्न तयार भएको देखिन्छ यस्तो परिस्थितिमा चैत्रको पहिलो साताबाट राज संस्थावादी हिन्दूवादी जति पनि संघ संस्थाहरू छन् उनीहरू लाखौँ जनता सडकमा ओह्राल्ने आन्दोलन गर्ने भन्ने तयारी पनि देखिन्छ विषय त अझ जटिलतातर्फ मोडिएको जस्तो पनि देखिन्छ के हुन्छ त्यस्तो परिस्थितिमा होइन अब राजनीति नै चाहिँदैन भनेर हामीले भन्ने कुरो आउँदैन जो छ त्यसैमा हामीले बाटो खोजेर जानुपर्छ र मलाई के लाग्छ भनेदेखि यदि ओलीले अविश्वासको प्रस्तावमा जित्यो भने ओलीले नै अघि बढाएर लिएर जान्छ र आजको राजनीतिलाई अवश्य समात्छ र एउटा बाटो दिन्छ किनभने ओलीलेमा एउटा त्यस प्रकारको बाटो खोज्ने तौर तरिका क्षमता छ भनेर उसले देखाइसक्यो कि कसरी कस्तो स्थितिमा ओलीको कस्तो एमालेको कस्तो स्थिति थियो कस्तो स्थितिमा दुई तिहाई मत ल्याएर के गर्दाखेरि दुई तिहाई मत ल्याउन सक्छ भनेर ल्यायो संविधान लागू गरेर हाउसको नेता चुनियो सांसदको नेता चुनिएर प्रधानमन्त्री भएर अहिले सरकार चलाइरहेको छ ओली टिकिराखेको छ नि अब भन्यो त नकचरो होस् यहाँ भन्यो चाहे जे होस् राजनीतिमा त पदै चाहिने हो उसले पद समातिरहेछ देशको प्रधानमन्त्रीको र जो जुन प्रकारले आज ओली राजनीति गरिराखेको छ र राजनीतिलाई अघि डोडाइराखेको छ र यस यो अविश्वासको प्रस्तावमा ओली सफल भयो भने हामी आम जनताले ओलीलाई सघाउनु पर्छ बाबु के को लागि भन्दा देशको लागि पनि आम जनताको लागि पनि देशको लागि पनि हामीले ओलीलाई आम नेपालीले चाहिँ र ओलीलाई सघाउनु पर्छ ओलीको साथ दिनुपर्छ यदि यो अविश्वासको प्रस्तावमा ओली आयो भने नआएमा उही सात सालदेखिको आज तकको जस्तो राजनीति छ त्यस्तै राजनीति अब दोहोरिएर फेरि जान्छ अब त्यस्ता शक्तिशाली क्षमता भएको मैले देख्दिनँ बाबु एमालेभित्र विशेष गरी माधव कुमार नेपाल जननाथ खनाल भीम रावलले जुन प्रकारको भाषा बोलिरहेका छन् नि ओली नियम कानुन पनि नमान्ने पार्टीगत राजनीति पनि नमान्ने पार्टीभित्र भएको एउटा चाहिँ नि पार्टीको दस्तावेज पनि नमान्ने उहाँ त यो पार्टी नै समाप्त पार्ने बाटोमा लाग्नुभयो भन्नुहुन्छ नि उहाँहरू खरो भनेर लाग्नु भएको छ त्यो चाहिँ के कारणले हो अब उहाँहरू मान्नेले देशको प्रधानमन्त्री भइरहेछ आफ्ना दलका नेता देशको प्रधानमन्त्री भइरहेछ चौवन्नी सदस्य पनि नराखिकन उहाँहरूले हटाउनुहुन्छ कि उहाँहरू चाहिँ कदर गर्ने हो त यसकारणले अब जुन नेताले काम गर्नु सक्छ त्यो नेतालाई उहाँहरू मन नपराउने नयाँ नेता खोज अरूको खोजेर कहाँ पाउनु यसकारणले ओली अहिले अरू माधव नेपालहरूसँग भएको तल्लो स्तरको कार्यकर्ताहरू सबै एक भइसकेका छन् मलाई जहाँ तक लाग्छ ओलीले समेटिसकेको छ यदि त्यो समेटेको हो भने यो अविश्वासको प्रस्तावमा नि ओली सफल हुन्छ किनभनेदेखि ती धेरै आफ्ना कार्यकर्ताहरू प्रशस्तै भएको हुनाले नै काङ्ग्रेसले आरती नउतारेर ओलीले जसपालाई आरती उतार्यो तिस बत्तिसवटा तिस बत्तिस भन्दाखेरि धेरै शङ्का लिएको काङ्ग्रेसलाई चाहिँ र उहाँले आरती नउतारेर जसपालाई मिलाएको छ यदि जसपाले बाबुरामजीहरूले यदि सहयोग गर्ने हो भने उहाँ सफल पनि हुनुहुन्छ सफल भएर तपाईँ देशले जनताको भाग्य छ भनेदेखि ओली सफल हुनुपर्छ अनि राजनीति सोझिएर जान्छ देशमा सबै विकास पनि हुन्छ सप्तक हुन्छ जनतालाई अलिकति जनताले सुख पनि पाइन्छ काम पनि राम्रो भएर जान्छ नभए फेरि उही ढङ्गमा हामी जान्छौँ अन्त्यतिर छौँ हामी कार्यक्रमको हजुर यो जटिल परिस्थितिमा यदि ओलीसँग सहकार्य गर्ने हो भने यदि हामीसँग सहकार्य गर्नुहुन्छ भने
जसपाले एउटा कस्तो मुद्दा उठायो भने रेशम चौधरी जसलाई उच्च अदालतले जन्मकैदको फैसला सुनाएको छ उनी अहिले जेलमा छन् उनलाई सत्ता साझेदारीको एउटा टुल बनायो भनेको उनलाई चाहिँ यदि जेल मुक्त गराउने हो भने हामी सत्ता साझेदारी गर्न तयार छौँ भन्ने खालको सङ्केत गरेका छन् यो रेशम चौधरीको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ बिहान मैले क्यासेट सुनिरहेको थिएँ बाबु त्यसमा अहिले एमालेको महासचिव पनि उप प्रधानमन्त्री पनि ईश्वर पोखरेलको इन्टरभ्यू भइरहेको थियो उहाँले भन्यो कानुन विरोध त जानु सक्दैन त्यत्रो प्रधानमन्त्रीले राष्ट्रपतिले गरेको निर्णयलाई पनि सर्वोच्चले सांसद ऊ बदर गरिदियो भनेदेखि अब रेशम चौधरी कानुनको विरुद्ध हामी जाँदैनौँ चाहे जसले जे भने पनि भनेर भनिएको छ यस कारणले यिनीहरू कानुनको विरोधमा त अवश्य पनि जाने छैन रेशम चौधरीलाई या कानुनले नै अवश्य पनि भन्न लाउला कि रेशम चौधरी जानमारा होइन है भनेर अनि त्यस्तो केही न केही त गर्ला अवश्य पनि राजनीतिक मुद्दामा पर्नुभयो भन्ने त्यो पनि एउटा बाटो देखिन्छ कानुनले ठहराएको मान्छेले चाहिँ हामी हस्तक्षेप गर्दैनौँ भनेर उनीहरूले जब यही प्रश्न जो अहिले तपाईँले मलाई सोध्नुभयो त्यही प्रश्न उहाँलाई सोद्धाखेरि कानुनले ठहराएको चाहिँ हामीलाई कानुन विरुद्ध चाहिँ हामी जान्दैनौँ भनेर भने केही न केही सोचेको होला विप्लवको विषयमा के भन्नुहुन्छ विप्लवजी अब आउनु भएको छ या त स्वतन्त्र भएर उहाँले अर्को चुनाव पर्खाउनु पर्छ या चाहिँ ओलीलाई साथ दिनुपर्छ त्यसैमा उहाँको भला छ उहाँले अहिले पुष्पकमल दाहालदेखि त अगाएर उहाँ छुटेर हिँड्नु भएको भनेदेखि अहिले फेरि पुष्पकमल दाहाल कहाँ मिल्नुभयो भने उहाँको राजनीति त्यति राम्रो होला जस्तो मलाई लाग्दैन जसले चाहिँ उसका कदर गर्यो विप्लव पनि एउटा केही मूल्यवान राजनीतिकै हो भनिकन जसले ल्याएर आएको छ भनेदेखि यस कारणले विप्लवजीले ओलीलाई साथ दिनुपर्छ र ओलीको ग्रुपमा बसेर उहाँले काम गर्नुपर्छ मलाई लाग्छ त्यसै गर्लान् उहाँले आजसम्मको तपाईँको बुझाइमा ओलीलाई नै यदि नेपालको राजनीतिलाई निकास दिने हो देशलाई निकास दिने हो भने ओलीलाई साथ दिनुको विकल्प छैन यदि ओलीको विरुद्धमा गइयो भने उनीहरूको आफ्नै चाहिँ सत्यनाश हुनेछ सर्वनाश हुनेछ देशमा राजनीति नै हुँदैन देशमा उही पहिलेको 7 सालदेखि आज तक हामीले जो भोग्नुपर्छ यस कारणले हाम्रा आम जनताले यदि हामीले राजनीतिमा अब केही न केही राहत हुनुपर्छ केही न केही विकास हुनुपर्छ केही न केही स्थिरता आउनुपर्छ भने हामीले ओलीलाई साथ दिनुपर्छ बाबु हस् अत्यन्त आभारी छु आमा यहाँको महत्त्वपूर्ण समय र विचारको लागि यहाँहरूले आइदिनुहुन्छ यसरी यसको लागि धेरै धेरै धन्यवाद दिँदै धन्यवाद टक्राउँछु हस् धन्यवाद हिमाल अनलाइन टिभी